मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो। तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो। तिमी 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 तिमीमै छ मेरो हर खुसी। तिमी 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 नै हो मेरो जिन्दगी। मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। सँगै सँगै होस् जीवन मरण युगो युग बनोस् हाम्रो प्रेम उदाहरण। मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। आवाजको जादु छुट्टै भो जो बल्ले पिरातीको कथा लेख्ने भो आँखाको गहिराईमा माया जुन तारा साँचेर यो मानै तिम्रो जुन तारा साँचेर यो मानै तिम्रो मेरो गुहार कहाँबाट आउँछ
स्वर्ग र पृथ्वी सृजना गर्नुहुने प्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो पुत्र चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने हुने कहिले उठ्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। साँच्ची नै आज जुन अमृत भाइको विवाहको लागि यो समय तपाईँले दिनुभयो पिता, विशेष म प्रार्थना गर्न चाहन्छु आजको विवाहको लागि तपाईँले सहायता गर्नुहोस्। आज हामी यहाँबाट छुटेर जानेछौँ, बाटो घाटो सुरक्षा हजुर परमेश्वरले राखिदिनुहोस्। आजको जुन विवाह दुलै दुला प्रभु तपाईँको अनुग्रहमा हामी सुम्पन चाहन्छौँ प्रभु। कुनै अप्रिय घटना नभएको होस् प्रभु, यसमा तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिमा हरेक कुरा प्रभु तपाईँले सहायता र मद्दत गर्नुहोस् अनि प्रार्थना गर्दछु। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको अनुग्रह राखिदिनुहोस् अनि म प्रार्थना गर्दछु। तपाईँलाई धन्यवाद दिन्छु तपाईँ येशू ख्रीष्टको नाममा, आमेन। देउता भागेर यो मनै तिम्रो तारा साँचेर यो मनै तिम्रो हो। धरती आकाश भागेर यो मनै तिम्रो हो। जुन तारा साँचेर यो मनै तिम्रो हो। आवाजको जादु छुट्टै भयो, जो बल्ले पिरातीको कथा लेख्यो। आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो हो। जुन तारा साँचेर यो मनै तिम्रो हो। धरती आकाश भागेर यो मनै तिम्रो हो। जुन तारा साँचेर यो मनै तिम्रो हो। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले। यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले। यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले। उडायो हावाले यो मन, उडायो हावाले। गुन्जने यो आवाजको भावना छ बेग्लै। सुस्तरी
कुरा चढे आँखैमा बुझलन करले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले आजको यस पवित्र विवाहमा पाल्नुभएको छ। एकदमै म आशा गर्छु तपाईहरु अति नै आदरणीय अनि अति नै प्रिय व्यक्ति भएको कारणले गर्दा यति समय तपाईहरु हल्ला गर्नुहुने छैन। एकदमै शान्त तरिकाले
तपाईँले बस्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हल्ला गर्न मिल्दैन, हल्ला गरिहाल्यो भने तपाईँको आजको विवाहमा तपाईँको आएको कुनै पनि अर्थ हुँदैन। अनि किनकि हामी आजको विवाहमा आजको नवदुला अमृत अनि नवदुलै प्रिस्किलाको विवाहमा हामी आशिष दिनको लागि, हामी प्रार्थना गर्नको लागि, उहाँसँगै उहाँको खुसीमा हामी पनि खुसीमा खुसी थप्नको लागि हामी यस ठाउँमा सहभागी भएका छौँ। अनि कृपया गरेर आज अब म सुरु गर्न गइरहेको छु। आज मिति 2075 साल 8 महिना 23 गते आइतबार, तदनुसार 9 डिसेम्बर 2018। अनि आज दुला अमृत सुन्दास र दुलै प्रिस्किला रसाइलीको विवाहमा पाल्नुहुने सम्पूर्ण उहाँका आफन्तहरू, बुवा आमा, हजुरबा हजुरआमा अनि सम्पूर्ण निम्ताहरू अनि प्रभुका सम्पूर्ण प्रियजनहरू अनि उहाँले निमन्त्रणा दिएर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आजको विवाहमा म एकदमै स्वागत गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट, मेरो नाम रामकृष्ण मिजार हो। अनि त्यसकारण तपाईँ सबैलाई फेरि जय मसी अनि नमस्कार भन्न चाहन्छु। म आशा गर्छु अब तपाईँले एकदमै हल्ला गर्नुहुने छैन। आफ्नो नानीहरूलाई पनि तपाईँले एकदमै शान्त राख्नलाई सहयोग गर्नुहुनेछ, किनकि हामी यस ठाउँमा एकदमै आदर साथ हामी यो भाइ र बहिनीलाई आशिष दिनको लागि आएका छौँ। हल्ला गऱ्यो भने त्यसको कुनै पनि महत्त्व र मूल्य हुँदैन। त्यसकारण आजको यस कार्यलाई, शुभ कार्यलाई अनि सुरु गर्नको लागि अनि प्रार्थना हामी जे पनि गर्छौँ, हामी प्रार्थना गरेर सुरु गर्छौँ। त्यसकारण आजको यस पवित्र कार्यलाई सुरुको प्रार्थना गरेर हामीलाई सहयोग गर्नुहुन्छ हाम्रो होसन्न मण्डलीका वरिष्ठ एल्डर, प्रभुका सेवक नर्मन बमजनज्यू। अनि म यो समय उहाँलाई दिन चाहन्छु। उहाँले सुरुको प्रार्थना गरिसकेपछि हामी हाम्रो पवित्र कार्यलाई हामी अघि बढाउनेछौँ। सबैजना प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वी संसार भएको आवाज तपाईँलाई सृष्टि गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद अनि आदर अनि सम्मान गर्छौँ प्रभु। प्रभु आज फेरि हामीलाई सुन्दर दिन तपाईँ सिर्जना भएको छ, त्यसको लागि धन्यवाद अनि आदर प्रशंसा गर्न चाहन्छौँ। साँच्चै नै प्रभु आजको यो दिनमा फेरि तपाईँको कृपा अनुग्रह तपाईँले राखेर आफ्नो छोराछोरीहरूलाई त्यसरी ओ प्रभु यो पवित्र विवाहमा भेला गराउनु भएको लागि धन्यवाद। प्रभु हामी के गर्छौँ, तपाईँको महिमाको निम्ति गर्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजको सम्पूर्ण कार्यलाई तपाईँको हातमा हाल्छ। विवाहको बन्धनहरू बाँधिनेछ, करार बाँधिनेछ, यो विवाहको वचनहरूमा तपाईँ परमेश्वरको कृपा राख्नुहोस्, अनुग्रह राख्नुहोस्। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण आशिष हामी तपाईँको हातमा हामी सहयोग आशिष माग्छौँ। यीशु प्रभुको पवित्र नाममा आमेन। साथै हाम्रो आदरणीय एल्डर, वरिष्ठ एल्डरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर कृपया गरेर म तपाईँलाई एकपल्ट फेरि अनुरोध गर्न चाहन्छु, हल्ला नगरिदिनु होला, हल्ला नगरिदिनु होला, हल्ला नगरिदिनु होला। हल्ला गरिदिनु आजको विवाहको कुनै पनि अर्थ रहने छैन। कृपया गरेर हल्ला नगरिदिनु होला। आउनुहोस् हामीले भर्खरै आदरणीय हाम्रो मण्डलीका धर्मगुरुबाट हामीले प्रार्थना गरेर हामीले अनुमति पाइसकेका छौँ। अब हामी एकदमै ढिला नगरिकन हामी एउटा भजन गाउनेछौँ। अनि त्यो भजन हाम्रो मण्डलीका हाम्रो प्रभुका सेवक सन्तोष गुइटेज्यू र उहाँको टिमले मलाई सहयोग गर्नुहुन्छ। यो भजन गाउँदै गर्दा हाम्रो आजको नवदुला अमृत र साथमा उहाँको सँगै बस्ने साथी जसलाई हामी लोकन्ती भनेर भन्छौँ, उहाँ पनि तपाईँ अगाडि उहाँलाई हात समाएर अगाडि ल्याउनुहोला। अनि जब हामी यो भजन गाउँदै गर्छौँ, उहाँ यहाँ आउँदै गर्दा सबैजनाले उहाँलाई उठेर एकदमै स्वागत गर्नेछौँ।
भजन गाउँछ सबैजना उठ्नेछौँ सबैजना उठ्नेछौँ जबसम्म यो भजन सकिँदैन हामी उठि नै रहनेछौँ साँच्चै यो एकदमै खुसीको दिन अनि भाइ र बहिनीको लागि हामी सबैजना आशिष दिनको लागि अनि यो खुसीमा हामी पनि खुसी थप्नको लागि हामी आएका छौँ। त्यसकारण यो भाइको लागि हामी एकदमै ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद भन्नेछौँ र भाइलाई हामी एकदमै स्वागत गर्नेछौँ। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा माया यो सजै अझै घडा
हाम्रो बाइबलले भन्ने विषय हाम्रो लिएर आउँदै हुनुहुन्छ हाम्रो मण्डलीका। सुरु गर्नुभन्दा अगाडि परमेश्वरको धर्मशास्त्रबाट हामी केही वचनहरू हेर्नेछौँ र म तपाईँको बिचमा धर्मशास्त्र बाइबल म अध्ययन गरिदिनेछु। तपाईँहरूले ध्यानसँग सुनिदिनु भएकोमा म आभारी हुन चाहन्छु। तर तपाईँहरूले असल तरिकाले वचनमा सुनिदिनु भयो अझ राम्रो हुनेछ, किनभने धर्मशास्त्रले के भन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नु अति नै जरुरी छ। र आउनुहोस् हामी यस समय बाइबल धर्मशास्त्रलाई म अध्ययन गरिदिनेछु र तपाईँहरू सबैजनाले सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, साराले जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिने छौ। पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। हामीले वचन पढिसकेका छौँ र हामी अझ यो विवाहलाई अघि बढाउनेछौँ र तपाईँहरू धैर्य साथ बस्दिनु होला। कृपया गरी म भन्न चाहन्छु, हामीले धेरै अगाडिदेखि धैर्य गरेर बसिरहेछौँ र विवाह असल हुनेछ भन्ने हामी सबैजना मिलेर आफ्नो आस्था अनुसार हामी प्रार्थना पनि गर्नेछौँ। हुन्छ, धन्यवाद। यहाँ बामा हुने सबैलाई नमस्कार, जय मसीह। हामी हाम्रो जीवित परमेश्वरलाई यस समय महिमा गर्नेछौँ। हामी सबैजना उठ्नेछौँ अनि यस समय हाम्रो जीवित परमेश्वरलाई हृदयबाटको प्रशंसा हामी चढाउनेछौँ। कृपया गरी हजुरहरू शान्त बसिदिनु भयो भने हाम्रो कार्यक्रम असल तरिकाबाट अगाडि बढ्नेछ। त्यसैले हामी हाम्रो जीवित परमेश्वरलाई यस समय महिमा दिनेछौँ। प्रभु येशू, आज बिहान, आज यो अपराह्नको समय फेरि पनि तपाईँ परमेश्वरलाई हामी हृदयदेखि धन्यवाद, महिमा, इज्जत अनि आदर गर्नको लागि यो ठाउँमा उपस्थित भएका छौँ। अनि प्रभु, विवाह तपाईँले सुरु गर्नुभएको हो अनि यो आदरणीय असल पवित्र विवाहमा फेरि पनि हामी यसरी सहभागी हुन पायौँ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। अनि तपाईँ नै सम्पूर्ण प्रशंसा, इज्जत अनि आदरको योग्य परमेश्वर हुनुहुन्छ। यसो तपाईँ मात्रै सारा आदर, महिमा, इज्जत अनि आदरका योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। जसले यो विवाहलाई तपाईँ एकै गराउनुहुन्छ। प्रभु येशू, तपाईँलाई नै सम्पूर्ण इज्जत अनि आदर, सम्मान, जय जयकार हामी तपाईँलाई दिँदछौँ प्रभु।
भविष्य, हाम्रो वर्तमान सम्पूर्ण कुरा तपाईँको हातमा छ प्रभु येशू। तपाईँ आज यो समय महिमित हुनुहोस् प्रभु। तपाईँ बाहेक प्रभु महिमा पाउने योग्य अरू कोही पनि छैन। हो प्रभु परमेश्वर छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ मुक्तिदाता, उद्धारकर्ता, छुटकारा दिने परमेश्वर। तपाईँलाई सम्पूर्ण इज्जत र आदर, तपाईँलाई सम्पूर्ण आराधना, तपाईँलाई सम्पूर्ण महिमा हामी तपाईँलाई दिन्छौँ। प्रभु आजको विवाहमा तपाईँलाई आशिष दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँको नामलाई जय जयकार। प्रभु यो विवाहबाट, यो पवित्र विवाहबाट तपाईँले महिमित हुनुहोस्। प्रभु हाम्रो हृदय, अन्तस्करण, प्राण, आत्मा, शरीरबाट तपाईँलाई नै हामी इज्जत अनि आदर गर्दछौँ। सम्पूर्ण इज्जत अनि आदर तपाईँलाई मात्रै हामी दिँदै माग्दछौँ। तपाईँ एक मात्र जीवित अनि जिउँदो येशू ख्रीष्टको उच्च अनि पवित्र नाम। हुन्छ, तपाईँहरू बस सक्नुहुन्छ। हुन्छ, हामी हाम्रो क्वायर टिम र विशेष गरेर सन्तोष कोइलेज्यू र उहाँको टिमलाई हामी धेरै धन्यवाद दिनेछौँ। तपाईँहरू सबजनालाई प्रभु यीशु ख्रीष्टको नाममा आजको पवित्र विवाहमा हृदयदेखि स्वागत गर्न चाहन्छु र तपाईँहरू सबजनालाई मेरो तर्फबाट जय मसीह टक्राउन चाहन्छु र तपाईँहरूलाई हृदयदेखि क्षमा याचना पनि गर्न चाहन्छु। म हवाई जहाजको कारणले गर्दाखेरि यहाँ ढिला आइपुग्नु पर्यो अनि त्यसपछि आएर तपाईँहरूले केही समय यहाँ धैर्य धारण गरेर पर्खनुभयो। तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो अत्यन्तै खुसीको समयमा हामी यहाँ भेला भएका छौँ। म सही बाटो बाहिर जान सक्छु, अल्मलिन सक्छु। त्यस कारण तपाईँ जहाँ त्यहीँबाट फोटो खिच्नुहुन्छ भने हृदय धन्यवाद दिन चाहन्छु। र यो व्यवसाय फोटोग्राफर बाहेक अरू नगर्नु हुन्छ र यो फोटो भइराख्नु आउनुहोस्। हामी सबैजना प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्छौँ। आशीर्वाद आज नव दम्पति विवाह हुँदैमा हामी माग्नेछौँ अनि परमेश्वरको वचनको तलाबमा हामी प्रवेश आउनुहोस्। स्वर्गपति आसमानको परमेश्वर, तपाईँ परमेश्वरले यो शुभ दिन प्रभातमा भाइ अमृत तपाईँ कृष्णलाई अनि यो विवाहको करारमा साक्षी स्वरूप तपाईँको रगतले धोइएका सन्तहरूलाई यस ठाउँमा ल्याउनु भएको छ। अनि उहाँका अभिभावक, आफन्तहरू, मण्डलीका परिवारहरू अनि परमेश्वरका निम्ताको पाहुनाहरू सबैलाई हामी तपाईँका हातमा राख्दछौँ। विवाहको सिर्जना गर्नुहुने सृष्टिकर्ता टुक्र अनि तपाईँको शक्ति र सामर्थ्यले कोठालाई तपाईँले कब्जा गर्न चाहन्छ। जसको लागि आज क्रिस्चियन विवाह प्रभु उहाँको लागि पहिलो पटक भइरहेको छ भने विवाहको वचनद्वारा करारद्वारा आफ्नो छोराछोरीसँग बोल्नुहोस्। तपाईँहरू सबजनालाई परमेश्वरले आशीर्वाद दिन चाहन्छ। प्रभु सुरुदेखि अन्तसम्म सबैलाई तपाईँ परमेश्वरको आशीर्वाद उपस्थिति खनाइदिनुहोस्। बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको शक्तिशाली नामको वाक्य माग्छु, यीशुको नाममा। विवाहको विषयमा एक दुईवटा महत्त्वपूर्ण कुराहरू तपाईँको बिचमा राखिसकेपछि म अगाडि बढ्न चाहन्छु। विशेष गरी आजको दुला दुलहीको लागि यो ऐतिहासिक अविस्मरणीय क्षण हो र तपाईँहरूको विवाह गरेर अहिले नानीहरू हातमा राखिसक्नु भएको छ। कतिजनाको नानीहरू प्रवेश गरिसकेका छन्। तपाईँ सबजना बिग्रिन चाहन्छु, मेरो जेठी छोरीको विवाहको भोज तपाईँहरू छिटै खान पाउनुहुनेछ। मेरो कालिम्पोङमा मेरो ज्वाइँ छोरीहरूलाई भेटघाटको लागि लिएर गएको थिएँ। मेरो ज्वाइँ छोरी त्यहाँ हुनुहुन्छ। तर यो विवाहको विषयमा गर्दाखेरि विवाह एक नर र नारीको बिचमा मात्र हुनुपर्छ। किनकि तपाईँको अनुसार विवाह चाहिँ नर र नारीको बिचमा मात्र हुनुपर्छ। त्यस कारणले परमेश्वरको वचन अनुसार
दुलैले जुन कदम चालेर पवित्र विवाहमा प्रवेश गर्दै हुनुहुन्छ परमेश्वर बताइसकेपछि संसारको सबभन्दा पुरानो संस्कार भनेको चाहिँ विवाह हो। यो संविधान र सरकार र इन्स्टिट्युसनभन्दा पनि सबभन्दा पुरानो छ। यो परमेश्वर स्वयंले कन्सेप्ट गर्नुभएको पवित्र नीति हो। यो बाहेक एउटा अझै परमेश्वरले जहिले पनि आशीर्वाद दिनुहुन्छ र बाइबल अनुसार अघि हाम्रा मण्डलीका आदरणीय अगुवाले त्यो खण्ड पढेर लेखिसक्नु भएको छ र म एउटा खण्ड मैले धेरै विवाहमा सहभागी सुअवसर पाएँ। राजको दुला र दुलैलाई उत्पत्ति 2:18 परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन र उहाँलाई परमेश्वरले हेल्पर सहयोगी जुटाउँछु भनेर भन्नुभएको छ। अब नेपालमा चाहिँ यो सहयोगी यो हेल्पर भन्ने शब्दलाई धेरैजनाले श्रीमतीलाई तलपट्टि श्रीमान चाहिँ माथिपट्टि भन्ने प्रकारले बयान गरेका हुनाले आज म यो खण्डलाई स्पष्ट पार्न चाहन्छु। तर हिब्रू भाषामा लेखिएको किनकि हिब्रू भाषामा हेल्परको अर्थ भनेको ध्यान राख्नु होला। त्यो चाहिँ म अगाडि आएर बताउन चाहन्छु। हेल्परको अर्थ हेल्पर भनेको चाहिँ दुलाभन्दा दुलै अलिकति कमी अथवा अङ्ग्रेजी हुन्छ लिटल लेसर पनि भन्छ। पहिलो अलिकति कमी, दोस्रो बराबर, दोस्रो बराबर, तेस्रो दुलाभन्दा पनि दुलै सर्वोत्कृष्ट स्मार्ट हुन सक्छ। अङ्ग्रेजीमा राम्रो छ भनाइ लिटल लेसर ओके इक्वल स्मार्टर देन हस्बेन्ड। त्यस कारणले गर्दा सहयोगीको अर्थ प्रभुले भन्नु म तिमीलाई सहयोगी जुटाउने छु। त्यस कारणले भाइ अमृत र बहिनी याद दिन पर्यो। प्रभुले भाइ अमृतलाई र अमृतले भाइ बहिनीलाई सहयोगीमा प्रभुले दिनुभएको छ। सहयोगी भनेको कहिलेकाहीँ हामी एक अर्काभन्दा केही कुरामा तल पनि हुन सक्छौँ, कहिलेकाहीँ हामी केही कुरामा बराबर हुन सक्छौँ, कहिलेकाहीँ केही कुरामा हामी एक अर्काभन्दा के हुन्छौँ सर्वोत्कृष्ट हुन सक्छौँ। त्यस कारणले सहयोगको अर्थ भनेको चाहिँ श्रीमती चाहिँ तल श्रीमान चाहिँ माथि भन्ने कुरो होइन। कहिलेकाहीँ हामी के हुन सक्छौँ, कोही के भन्दा तल हुन सक्छौँ, कहिलेकाहीँ बराबर हुन सक्छौँ, कहिलेकाहीँ बुढाभन्दा बुढी बाटो बुढीभन्दा बुढा बाटो हुन सक्छ। सहयोगीको चाहिँ तीनवटा अर्थ छ। तर नेपाली खण्डमा धेरैचोटि हामी यो महिलाहरूलाई बढी पेल्ने संस्कारबाट हुर्काएर गर्दा बाइबलको पनि त्यही अर्थ हो कि भन्ने हिसाबले तपाईँहरू जो इसाई विवाहबाट जानुभएको छ तपाईँको श्रीमानले तपाईँलाई तल्लो स्तरले हेऱ्यो भने तपाईँले राम्रोसँग होला हामी केही तल छौँ, केही कुरामा बराबर छौँ, केही कुरामा हामी के छौँ सर्वोत्कृष्ट छौँ। अब यसको उदाहरण दिन चाहिँ मैले 3 घन्टा प्लेनको भिलामा चाहिँ एउटा रिसर्च गरेर ल्याएको छु। ध्यान लगाएर सुन्नु होला। तपाईँहरू जसको आइफोन छ अहिले आइफोनलाई लक गर्ने चलन भनेको चाहिँ एउटा चाहिँ कोड नम्बर हालेर गरिन्छ 12, 30, 75 भनेर, अर्को चाहिँ फिङ्गर प्रिन्ट गरिन्छ। फिङ्गर प्रिन्ट थाहा छैन। त्यसपछि एउटा दुला र दुलैले विवाह गरेको 5 वर्षपछि श्रीमानले बुढीलाई अत्यन्तै सताउन थालिसकेपछि श्रीमती पनि एकदमै चलाक हुनुभएछ। अनि त्यसपछि श्रीमानले श्रीमती सुतिरहेको बेलामा श्रीमतीको एटिएमको पासवर्ड थाहा पाउनको लागि उहाँले चाहिँ आइफोनमा श्रीमतीको 5वटा फिङ्गर प्रिन्ट हाल्नुभएछ ताकि बुढी सुतिरहेको बेलामा फिङ्गर प्रिन्ट हालेर एटिएमको कोड पत्ता लगाएर बुढीको एटिएमबाट पैसा निकाल्नको लागि उहाँले 10वटा फिङ्गर प्रिन्ट हाल्नुभएछ र पनि खोलेको छ क्या। त्यसपछि बुढा एकदमै छक्क परेछ। अब हाम्रो चलन चाहिँ नि होइन कालीलाई कालु भनेर बोलाउने होइन, त्यस चलन बुढीलाई भने कालु म थाहा थिएँ तिम्रो 10वटा फिङ्गर प्रिन्ट मैले आइफोनमा ट्याप गर्दा पनि यो मोबाइल फोन त खोलेन त
फिङ्गरप्रिन्ट राखेको छौ ताकि मोबाइल खोल्न सक्छ। त्यसपछि बुढी झुक्क उठेर हाँसेर हाँसेर देब्रे खुट्टा खोलेर खुट्टाको बुढ्याउँदा पनि हाँसेर क्या। त्यस कारणले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरो चाहिँ हामी पढेका छौँ, हामी जानेका छौँ भनेर हामी सधैँ श्रीमान मात्र स्मार्ट हुन सक्दैन। परमेश्वरको बुद्धिको कारणले गर्दा हामी पनि स्मार्ट हुन सक्छौँ। त्यस कारणले परमेश्वरलाई मनपर्ने विवाहमा चाहिँ हामी एकअर्काका सहयोगी हौँ। कुनै कुरामा हामी एकअर्काको तल हुन सक्छौँ, कुनै कुरामा बराबर हुन सक्छौँ, कुनै कुरामा हामी सर्वोत्कृष्ट हुन सक्छौँ। जब सहयोगीको वास्तविक अर्थ हामीले बुझ्छौँ, विवाह जहिले पनि के हुन्छ? सफल हुन्छ। राजाको दुला र दुलहीलाई प्रभु यीशुको नाउँमा अनुरोध गर्न चाहन्छु, तपाईँ एकले अर्कालाई सहयोगको रूपमा हेर्नु हुन अनुरोध गर्न चाहन्छु। अब म तँलाई बिन्ती गर्न चाहन्छु, केही समय अगाडि मेरो छोरी अट्रिनाले द बेस्ट फादर इन द वर्ल्ड भनेर लेखेर पठायो। अहिले यो प्रेम परेको बेलामा भन्ने चलन छ, आई गट द बेस्ट म्यान इन लाइफ इन माई लाइफ। है, गर्लफ्रेन्डहरूले बिहा गरिदिन्छ, मैले संसारकै सबभन्दा दामी केटा पाएँ। अनि त्यसपछि केटा मान्छेले पनि भन्छ मैले पनि संसारकै सबभन्दा दामी केटी पाएँ। प्रियहरू, म तँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले संसारकै सर्वोत्कृष्ट केटा र केटी पाए तापनि यात्रा गर्ने क्रममा मानवीय प्रेम जहिले पनि सेलाएर जान्छ, तुइएर जान्छ। अब योभन्दा 20 वर्ष अगाडि, 10 वर्ष अगाडि, 5 वर्ष अगाडि बिहा गर्नु सोचे हुन्छ, कल्पना गर्नु के भन्नु भनेको थिएन। अब 20 वर्षपछि हेर्नु त, अब त्यसको रूप अर्कै पर्छ। अनि त्यो हुनुपर्छ, यो मानवीय कुरा हो। किनकि मानवीय प्रेम, ध्यान राख्नुहोला, ह्युमन लभ रन आउट। मानवीय प्रेम चाहिँ के छ? हटेर जान्छ। ध्यान राख्नुहोला, मेरो छोरी अगाडि बसिरहेको छ। मेरो जेठी छोरीको विवाह 1 वर्ष अगाडि अस्ट्रेलियामा हो। उहाँहरू अहिले ढोकभेट गर्न आउनुभएको छ। इन्डियामा सकेपछि हाम्रो यहाँ हुन्छ। तपाईँहरू जो अहिले बसिरहेको मेरो छोरीको भोजमा तपाईँ आउनु होला। तर मेरो छोरी आउने क्रममा मैले मेरो कान्छी छोरी, जेठी छोरी लिएर चाहिँ सामानहरू किन्न गएँ। त्यसपछि के अरे बेडसिटहरू सबै किनेर ल्याएँ। मेरो 2टा छोरीहरूले मलाई यस्तो भनेको, तपाईँको जेठी छोरी आउने भनेर त आफै किन्न जाँदो रहेछ। मेरो 3 छोरी बराबर हो, तर पनि मैले अरूको छोरीको त बिहा नै भएको छैन। बिहाको छोरी एउटै मात्र हो। आउँदाखेरि पहिलोपटक आउने ज्वाइँकोलाई आदर र सम्मान गरेर जाँदा मेरो छोरीहरूलाई अलिकति पछि जेठी छोरीको बिहा मात्र यो होइन। प्रेमले चाहिँ मानवीय प्रेम चाहिँ यही नै हो। त्यस कारणले मानवीय प्रेम घटेर जान्छ। अनि आज यो विवाहमा बताउन चाहन्छु, ध्यान सुन्नुहोला। त्यस कारणले प्रभु यीशु ख्रीष्टले बाइबलको नयाँ करारमा, नयाँ करारमा परमेश्वरले आश्चर्य कर्म, ध्यान मरियमको घरमा गर्नु भएन, आश्चर्य कर्म पत्रुसको घरमा गर्नु भएन। प्रभु यीशु ख्रीष्टको नयाँ करारको सबभन्दा पहिलो आश्चर्य कर्म चाहिँ परमेश्वरले विवाह गर्नु। तर भन्न चाहन्छु, विवाह चाहिँ गुलाबको फुलेर रातो आइसक्रिम खाएर सर्वोत्कृष्ट पोसाक लाएर क्याटवक गरेर बलियो हुँदैन। विवाह बलियो हुन चाहिँ काना शर्मा जसरी यीशुको हातको आवश्यकता थियो, हाम्रो विवाहमा पनि परमेश्वरको आवश्यकता छ। हालेलुया, हालेलुया। मोहनको मम्मीले भन्न सक्नुहुन्छ, मोहनको ड्याडीले के भएको, खोइ हजुर के भएको, मेरो बुढीले मेरो बुढाले के भएको। प्रत्येक विवाहमा श्रीमतीले कहिले काहीँ यस्तो सोच्ने मौका हुन्छ, के भएको भनेर यीशु जब आउनुहुन्छ। आना सर विवाहको कारणमा मान्छेले बनाएको रस सिद्धिएको थियो, स्वादिलो थिएन। जब यीशु ख्रीष्ट आफै आएर काना सरमा आशीर्वाद दिनुभयो, पहिलाको भन्दा रस स्वादिलो हुँदै गयो। तपाईँको विवाहमा चाहिएको आइफोन होइन, तपाईँको विवाहमा चाहिएको मोटरसाइकल होइन, तपाईँको विवाहमा पोसाक चाहियो, चक्लेट चाहियो। तपाईँको विवाहमा चाहिएको चाहिँ प्रभु यीशु ख्रीष्टको आशीर्वाद हो। जब उहाँ आउनुहुन्छ, रस फेरि स्वादिलो हुन्छ। त्यसले आजको दुलहीलाई बिन्ती गर्न
संसारमा अन्तिमसम्म टिकिराख्ने विवाह चाहिँ जुन घरमा श्रीमान श्रीमती बाइबल पढ्छन्, सँगै प्रार्थना सँगै रुन्छन्, त्यो विवाह चाहिँ मृत्युले नछुटिन्जेलसम्म बलियो भएको करोडौँ प्रमाणहरू छ। त्यस कारणले आज बिहान आजको यो समय आजको दुला र दुलहीलाई म बिन्ती गर्न चाहन्छु। विवाह चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कारणले गर्दा विवाहमा चाहिँ परमेश्वर स्वयंले केन्द्रबिन्दु हुनुपर्छ। आज मिति 9 डिसेम्बर 2018 अर्थात् 23 गते दिन मेरा भाइ र बहिनीलाई विवाहको करारमा प्रवेश गर्नुभन्दा अगाडि उहाँहरूको विवाह प्रवेश गर्नुभन्दा अगाडि तपाईँहरूलाई याद दिलाउन चाहन्छु। असोज महिनाको 25 गते 2075 सालमा सुर्खेत जिल्लाको रामघाटमा उहाँहरूको मगनी भएको थियो र त्यही मगनीको आधारमा मलाई विवाह गर्ने अधिकार छ र त्यो विवाहमा हामी प्रवेश गर्नेछौँ। र अब मेरो पहिलो प्रश्न तपाईँहरूको बिचमा राख्न चाहन्छु। हेल्परहरू रेडी भएर बस्नु होला। र मेरो पहिलो प्रश्न चाहिँ आजको जनसमुदायलाई छ। भाइ अमृत र बहिनी प्रिस्किला अब दुवै विवाह बन्धनमा बस्न र परमेश्वरबाट उनीहरूको वैवाहिक जीवनमा आशिष खोज्न तयार छन्। उनीहरूले एक अर्कालाई सहमति दिनेछन् र एक अर्काप्रति पवित्र प्रतिज्ञा गर्नेछन्। यसको चिन्ह स्वरूप उनीहरूले एक अर्काबाट औँठी वा उपहार आदान प्रदान गर्नेछन्। उनीहरूको जीवनमा परमेश्वरको आशिष होस् भनेर हामी उनीहरूसित प्रार्थनामा उपस्थित भएका छौँ। र मण्डलीको नीति नियम अनुसार पहिलो प्रश्न अब जनसमुदायमा राख्न चाहन्छु। आजको दुला र दुलहीलाई आफ्नो यथास्थानमा खडा भई उहाँहरूलाई पनि म यो प्रश्न सोध्न चाहन्छु। पहिलो प्रश्न म दुलालाई गर्न चाहन्छु। परमेश्वर र यस मण्डली वा सभाको उपस्थितिमा म भाइ अमृत र बहिनी दुवैलाई आदेश दिन्छु कि यो विवाह विधि सम्पन्न हुन अघि तपाईँहरू दुई मध्ये कसैको रोकावट र कारण छ भने तपाईँहरूले सो विवाह गर्न सक्ने कारण बताउन सक्नुहुन्छ। यही कारण छ? छैन? ताली बजाएर बधाई दिउँ। जनसमुदाय र दुला दुलही आफैले विवाह नहुने केही कारण छैन भनिसकेपछि आजदेखि उसो बोलिने कुराहरू केही अर्थ हुने छैन। र अब हामी कन्यादानको समयमा आइपुगेका छौँ र त्यसपछि आएर दुला र दुलहीलाई दाहिने हात तपाईँ कृपाले यसरी र म बुवालाई सोध्न चाहन्छु। तपाईँ अभिभावक दुलहीको पिता भएको कारणले सभाको अघि तयार हुनुहुन्छ? ताली बजाएर आशीर्वाद दिएर धन्यवाद कुरा तपाईँ गएर बस्न सक्नुहुन्छ। उहाँहरू हात समाज राख्नु तपाईँ चाहिँ जानुहोस्। र अब तपाईँमा उनीहरूको विश्वास बढिलो पाउनुहोस् र उनीहरूले प्रतिज्ञा पालन गर्न सकुन्। प्रत्येक दिन उनीहरू आपसी प्रेममा पढ्नलाई पवित्र आत्माको शक्तिद्वारा सहायता गर्नुहोस्। र हामी पवित्र करारमा प्रवेश गर्नेछौँ। ख्रीष्ट यीशु
हैसियतले भाइ अमृतलाई केही प्रश्नहरू सोध्न चाहन्छु। मेरो पहिलो प्रश्न, के तपाईँले प्रिस्किलालाई विधिपूर्वक विवाहिता पत्नीको रूपमा ग्रहण गर्न तयार हुनुहुन्छ? तयार छु। परमेश्वरको पवित्र आज्ञाअनुसार वैवाहिक जीवन बिताउन तयार हुनुहुन्छ? के तपाईँ दुवै जीवित रहन्जेल तपाईँ उहाँलाई जीवनभरि प्रेम र आदर गर्न तयार हुनुहुन्छ? तयार छु। अन्तिम प्रश्न, जबसम्म तपाईँ दुवैलाई मृत्युले अलग गर्दैन तबसम्म तपाईँ एक विश्वासयोग्य पति भएर बस्नेछु भनी परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा र यतिका धेरै साक्षीहरूको बिचमा प्रतिज्ञा गर्नुहुन्छ? प्रतिज्ञा गर्छु। परमेश्वरले आशीर्वाद दियो। मलाई ताली बजाएर यही प्रश्न आजका दुवैलाई सोध्नुपर्ने हुन्छ। के तपाईँ बहिनी प्रिस्किलाले श्री अमृत सुन्दासलाई विधिपूर्वक विवाहिता पतिको रूपमा ग्रहण गर्न तयार हुनुहुन्छ? तयार छु। धन्यवाद। परमेश्वरको पवित्र आज्ञामा विवाहित जीवन बिताउन तयार हुनुहुन्छ? तयार छु। के तपाईँ दुवै जीवित रहन्जेल भाइ अमृतलाई जीवनभरि प्रेम र आदर गर्न तयार हुनुहुन्छ? तयार छु। जबसम्म तपाईँ दुवैलाई मृत्युले अलग गर्दैन तबसम्म तपाईँ एक विश्वासयोग्य पत्नी भएर बस्नेछु भनी परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा र यतिका साक्षीहरूको बिचमा यो प्रतिज्ञा गर्न तयार हुनुहुन्छ? तयार छु। परमेश्वरले आशीर्वाद दिनु। विवाहमा मेरो अन्त मुख्य प्रतिज्ञामा आएका छौँ र यो प्रतिज्ञा गर्दाखेरि दुलाले दुलहीको दाहिने हात समातेर एक अर्कोपट्टि फर्किनुहुनेछ। अगाडि आउनु। बोलेको जस्ताको जस्तै तपाईँले गर्नुपर्ने हुन्छ। अमृत सुन्दासले तिमी प्रिस्किलालाई आजदेखि तेरी आफ्नी विधिवत विवाहिता पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञाअनुसार ग्रहण गर्दैछु। अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन तबसम्म सँगै बस्न हिँड्न सुखमा दुःखमा धनमा चाहे निर्धनतामा प्रेम गर्नेछु। तिम्रो वास्ता गर्नेछु। अनि म परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थित मण्डलीको समक्ष तिमीलाई यो वचन दिँदछु। ताली बजाएर बधाई दिनु। एकचोटि तेरो हात छोड्नुपर्ने हुन्छ। अब चाहिँ तेरी हात भाइको हात चाहिँ दाहिने हात तलपट्टि, बहिनीको हात माथिपट्टि। अहिले बहिनीपट्टि जानुपर्ने हुन्छ। म प्रिस्किलाले तपाईँ अमृत सुन्दासलाई
आजदेखि आफ्नो विधिवत विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन तबसम्म सँगै बस्न हिँड्न सुखमा दुःखमा धनमा चाहे निर्धनतामा भोगमा होस् वा आरोग्यतामा तिमीलाई आफ्नो बनाइराख्नेछु तिमीलाई प्रेम गर्नेछु तिम्रो वास्ता गर्नेछु अनि म परमेश्वरको अघि यहाँ भएको सबै उपस्थित मण्डलीको समक्ष तपाईँलाई वचन दिदछु। ताली बजाएर अब दुलारहरूलाई हात हामी छोड्नेछौँ र उहाँहरू अब अगाडितिर फर्काउनुहुनेछ र यतिखेर उहाँले विवाहको चिन्ह स्वरूप जे ल्याउनु भएको छ मलाई दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिला दुलाबाट प्राप्त भएको कुराहरू उहाँले पाउनुपर्ने हुन्छ र त्यसपछि तपाईँलाई जे छ तपाईँले दिन चाहेको सबै कुरो दिन सक्नुहुन्छ। यदि बिर्सेको छ भने घरमा गएर पनि दिन सक्नुहुन्छ। यो दिने कुरो चाहिँ बाइबलमा सिद्धिँदैन। आउनुहोस् हामी सबैजना दुईवटा हात उचालेर उहाँले विवाह गरिसक्नु भएको छ र यो विवाह गरेको प्रेमको चिन्ह उहाँले हामीलाई साट्नुहुनेछ र यो प्रेमको चिन्हको लागि हामी प्रार्थना गर्छौँ। तपाईँहरू सबैजना दुईवटा हात उचाल्नुहोस् जसले यसलाई विश्वास गर्नुहुन्छ आशीर्वाद प्रार्थना गर्नेछ। हे सर्वशक्तिमान परमेश्वर हामी प्रार्थना गर्दछौँ तपाईँको आशिषले यी चिजहरू औँठी सिक्री भाइ अमृत र बहिनी प्रिस्किलाको निम्ति जुन तयार पारेर ल्याइएको छ प्रभु, जसरी तपाईँको प्रेम अमर छ यो सुनका बहुमूल्य पत्थरहरू जब एकअर्कालाई उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ कहिले नसकिने अमर प्रेमको प्रतीक बनोस् भनी आफूले गरेको प्रतिज्ञालाई यसले सम्झना दिइरहोस् भनी ख्रीष्ट यीशुको नाममा प्रार्थना चाहन्छु। आशीर्वाद दिनुहोस् प्रभु यीशु ख्रीष्टको नाममा। र पहिलो दुलार ल्याएको औँठी यो हुन सक्छ र यो औँठी मैले जे भन्छु त्यही अनुसार लारुको फोटो खिच्नु पनि भएको बेलामा तपाईँले एकदमै राम्रो विस्तार ल फोटो खिच्ने राम्रोसँग खिच्नु होला किनभने विवाह चाहिँ मात्र हुन्छ फोटो खिच्नुदेखि र म भाइलाई भन्न चाहन्छु भाइले बहिनीको त्यसले आफ्नो साइन ल्याउलामा यो लगाउनु पर्नेछ। त्यसले आफ्नो साइन ल्याउनु त्यसले आफ्नो साइन मैले जे भन्छु यो एकदमै ध्यान राख्नु अहिलेसम्म चाहिँ यो विशेष गरी यतातिर छ नि यहाँ धेरै मान्छे चाहिँ साइन ल्याउँदा चाहिँ मुटुमा जोडेको कारणले गर्दाखेरि औँठी चाहिँ यहाँ ल्याइदिएको छ नि त्यसले चाहिँ भ्रम हो। विज्ञान अनुसार यो साइन ल्याउदाको सम्बन्ध हुँदैन तर यो पहिला मैले सिकाएँ। त्यस कारणले गर्दा यो औँलाको सम्बन्ध जबसम्म यीशुमा रहिरहन्छ
चिन्ह स्वरूप परमेश्वर परमेश्वर पिता पिता पुत्र पुत्र र र पवित्र आत्माको पवित्र आत्माको नाममा तिमीलाई तिमीलाई लगाइदिँदैछु म तिमीलाई आदर गर्छु म आफै आफै तिमी प्रति समर्पित समर्पित हुँदछु मसित भएको सबै थोकमाथि तिम्रो पनि बराबर सहभागी अनि के भन्नु छ रे बराबर के भन्दा बराबर हालेलुया माइक लगाइदिनु त्यसपछि भाइले भएको एउटा कुरा लगाइदिनु अब पहिलो पनि पालो आएको छ हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाममा तपाईँबाट तपाईँलाई ग्रहण गराउँदैछु म तपाईँलाई आदर गर्नेछु म आफै तपाईँप्रति समर्पित हुँदछु मसँग भएको सबै थोकमाथि तपाईँको पनि बराबर सहभागिता हुनेछ। बहिनी, लगाइदिनु। ओके, अब दुलाले अलिकति नजिक आउनु पर्ने हुन्छ किनभने फोटो डिफ्रेन्ट एङ्गलबाट खिच्नुपर्ने हुन्छ र त्यतिखेर दुलाले दाहिने हात समात्नुहुनेछ। परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा र यहाँ उपस्थित मण्डली अनि गवाईको समक्ष भाइ अमृत सुन्दास र बहिनी प्रिस्किला दुवैले एक अर्काप्रति दृढ गर्ने प्रतिज्ञा गरेका छन् अनि एक दोस्रोप्रति लिएर विवाहलाई आफ्नो सहमति जनाएका छन्। यसकारण परमेश्वर पिता, परमेश्वर पुत्र, पवित्र आत्माको नाउँमा र अस्ट्रेलियन नेटवर्क अफ चर्चेसबाट प्राप्त गरेको लाइसेन्सको आधारमा भाइ अमृत र बहिनी प्रिस्किलालाई श्रीमान श्रीमती भएको घोषणा गर्न चाहन्छु। अनि लामो ताली बजाइरहनेछौँ। र अब हात समातिरहँदाखेरि सक्नुहुन्छ भाइ, पेपर पर्दैन। हात समातिरहँदाखेरि भवानी 2 मिनेटमा विवाह अब श्री अमृत सुन्दासलाई श्रीमान अमृत सुन्दास र सुश्री प्रिस्किला विकलाई आजदेखि श्रीमती प्रिस्किला सुन्दास भनेर सम्बोधन गर्न पनि
पहिलो चाहिँ धर्मशास्त्रमा एउटा विधि छ प्रभुको विधि अनि अर्को चाहिँ हो अभिषेक तेलको विधि र हामी सबै भोजभन्दा पहिला एकअर्काले उहाँलाई प्रभोज गर्नुहुनेछ किनकि परमेश्वरले भन्नुभयो तिम्रो अवसर यो गर्ने गर अनि आज यो खुसियालीमा उहाँहरूले काना सहरको विवाहमा दाग रसाएर हर्षोल्लास र उहाँहरूले पनि यो प्रभोज खाएर आजदेखि उसो उहाँहरूको विवाहमा परमेश्वरको हर्षोल्लास आवश्यकता राख्नेछ स्वर्ग विराजमान परिचितका भाइले बहिनीलाई बहिनीले भाइलाई जसरी तपाईँको पवित्र विधि अनुसारको प्रभोज भएर उहाँको विवाह शुभारम्भ गर्नुभएको छ परमेश्वर पिता पुत्र पवित्र आत्मा सदाकाल उहाँको घरमा भोजन रहोस् उहाँको शरीर निरोगी होस् र प्रभु तपाईँको भोजद्वारा तन्दुरुस्त भएर धेरै मानिसहरूलाई उहाँहरूको आशीर्वाद गर्न सक्नुहोस् ईश्वरको भाइले बहिनीलाई पहिला रोटी खादिनुहुनेछ अनि त्यसपछि बहिनीलाई भाइले खादिनुहुनेछ अनि प्रभुले त्यसैलाई खादिनुहुनेछ हाँस्नु होला यो मिलिसकेको छ यो फोटो राख्छ त्यसलाई भिडियो राख्छ ओके लैजा पुरै गर्न सक्छ थ्याङ्क यू र अर्को हाम्रो चर्चसँग महत्त्वपूर्ण कुरा चाहिँ हामी विवाहमा चाहिँ जहिले पनि बाइबल दिन्छौँ र कृपया गरी यो बाइबलमा तपाईँहरूले विवाह गरेको एउटा फोटो टाँसेर मिति लेखेर त्यसपछि आएर सधैँ कहिलेकाहीँ विवाहमा भूमिका आयो भने बुढाले बुढीलाई पनि देख्नुभयो हाम्रो विवाह चाहिँ बाइबल अनुसार भएको भनेर के भन्छ उत्साह दिनुपर्नेछ सबै कुरोले धोका दिन्छ परमेश्वरको वचनले चाहिँ धोका दिँदैन यो वचनलाई स्थापित विवाह सफल हुन्छ विवाहमा भूरिपदास आउँछ विवाहमा समस्या आउँछ तर प्रियहरू परमेश्वरको वचनद्वारा बनिएको विवाहमा चाहिँ परमेश्वर स्वयंले आशीर्वाद दिनुहुन्छ त्यस कारणले यो बाइबल मण्डली पास साहित्यले उहाँलाई दिन चाहन्छु आज दिउँसो श्रीमान श्रीमती समय छुटाएर यो बाइबल पढेर अगाडि बढ्नु परमेश्वरले आशीर्वाद दिन्छ तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु जान तिमी मैले भने मान तिमी मलाई आफै ठान तिमी सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु तर मायाले जीवन भरिदिन सक्छु म त तिमीसँग हुन्छ र धनको माया धनी
मनको माया पो हुन्छ मनकारी मनको आँखा खोली मलाई माया गर म राख्छु तिमीलाई सधैँ खुसी पारी झरी परेको पल तिमीलाई ओतलाउन नसकुला तर तिमीसँगै म रुझिदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु प्रभु तपाईँ परमेश्वरको चरणमा हामी समर्पण गर्दछौँ। प्रभु अबका दिनदेखि साँच्चीकै तपाईँ परमेश्वर आफ्नो छोराछोरीसँग हुनुहोस्। उनीहरूका हरेक जीवनमा हरेक पल पलमा हरेक पाइलामा तपाईँ परमेश्वरको अनुग्रह आफ्नो छोराछोरीमाथि खन्याउनुहोस्। प्रभु यो विवाह साँच्चीकै तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको विवाह हो। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रभु म प्रार्थना गर्छु छोरी प्रिस्किला अनि जय अमृतलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु उहाँको वैवाहिक जीवन आजदेखि सुरु भएको छ। प्रभु यो जीवनमा जसरी औकाली ओह्रालीहरू हरेक परिस्थितिहरू आउँदछन् त्यसमा एउटाले अर्कोलाई आदर र प्रेम गरेर परमेश्वरको अनुग्रह रहेर अघि बढ्नलाई तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई सहायता गर्नुहोस्। ज्ञान र बुद्धि दिनुहोस्। ज्ञान बुद्धि विवेक बिना हामी केही पनि गर्न सक्दैन। आशिष दिनुहोस्। हामी खानेछौँ शक्ति बल सामर्थ्य दिनुहोस्। तपाईँको महिमा अनि प्रशंसा इज्जत आदर गर्ने छोराछोरी तपाईँले बनाउनुहोस्। धन्यवाद प्रभु यिनी सबै कुरा तपाईँको हातमा राख्छु। धन्यवाद परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह पवित्र आत्माको संगति प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेल हरेकलाई तपाईँको अनुग्रह आशिष राख्नुहोस्। र विशेष गरी म प्रार्थना गर्छु आजको यो नव दम्पतिलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। प्रभु तपाईँले आशिष अनुग्रह दिनुहोस्। धन्यवाद सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभुको नाममा आमेन। सबैलाई जय मसीह। हस् धेरै धेरै धन्यवाद। अनि कृपया गरेर उहाँहरूको एउटा सानो अनुरोध छ। तपाईँले उपहार दिनुभन्दा अगाडि उहाँको फ्यामिली फोटो गर्नुहुनेछ 5 मिनट। अनि
छिटो मलाई त्यो एउटा फोटो खिचिसक्यो
थली घुमे जो कमरमा है औठी पैना मारे मैले पहिलो नम्बरमा पैना मारे मैले पहिलो नम्बरमा हे पहिलो नम्बरमा हाय हाय मा तोरी पहिलो नम्बरमा औठी पैना मारे मैले पहिलो नम्बरमा औठी पैना You
आजकलमै भयो आदि जोवन माया भयो होस पनि हरायो आँखी मार्ने जोस पनि हरायो फुलफुले पलाइ भयो आदि जोवन आजकलमै भयो आदि जोवन माया भयो मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु घटी बढी होइन सधैँ माया एक नास दिन्छु कसम हो कसम कसम हो कसम मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु घटी बढी होइन सधैँ माया एक नास दिन्छु कसम हो कसम कसम हो कसम कसम तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर
गर्ला दुनियाँले गरोस् हाम्रो के नै जान्छ बुट्टा भर्ला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ कुरा गर्ला दुनियाँले गरोस् हाम्रो के नै जान्छ बुट्टा भर्ला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ कसम हो कसम कसम हो कसम हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु रंग जान्छ तिमीसँगै म त सादा सादा हुन्छु तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु रंग जान्छ तिमीसँगै म त सादा सादा हुन्छु कसम हो कसम कसम हो कसम तिमीले गर्दा पाएको छु खुसी भरपुर ए मेरो हजुर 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 ए मेरो हजुर